करण राई द भोइस अफ नेपालको चौथो सिजनका विजेता बनेका छन्। शुक्रबार भएको ग्रान्ड फिनालेमा उनले नगद 25 लाख रुपियाँ सहित पुरस्कार प्राप्त गरे। करणले टिम राजुबाट प्रतिस्पर्धा गरेका थिए। टिम राजेश समूहबाट सबिना योङहाङ लिम्बू फर्स्ट रनर अफ घोषित भइन्। टिम प्रबन्धबाट योगेश मगर सेकेन्ड रनर अफ घोषित भए। टिम प्रविसाबाट साहिल लिम्बू थर्ड रनर अफ बने। दर्शकको भोटको आधारमा विजेता घोषित गरिएको जनाइएको छ। विजेता बनेका करणले नगद 25 लाख सहित पल्सर N160 मोटरसाइकल, 2.5 तोला सुनको सिक्री, ग्यालेक्सी जेड होल्ड फोन पुरस्कार प्राप्त गरे। ग्रान्ड फिनाले भव्य र रोचक बनेको थियो, जहाँ अन्तिम 11मा पर्न सफल ट्यालेन्टले गायकी प्रस्तुत गरेका थिए। जित हासिल गरेपछि करणले साङ्गीतिक करियरलाई निरन्तरता दिने, अझै मेहनत गर्ने बताए। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।